नमस्कार सबैजनालाई, स्वागत छ तपाईँहरूलाई हाम्रो सुलुज किचनमा। आज चाहिँ अब हामी तपाईँहरूलाई के बनाउन सिकाउन गइरहेको छौँ भने फिस करी बनाउने तरिका, माछा झोल माछा बनाउने तरिका। यसको लागि हामीलाई के चाहिने इन्ग्रिडियन्ट्सहरू भन्दाखेरि, फ्राई गरेको माछा यो चाहिँ कसरी बनाउँछन् भनेर हामीले अर्को भिडियोमा हालेको छौँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अलि नुन बेसार मसला, त्यो त हामीलाई सधैँ चाउमिन भयो चाहिने कुरै भइहाल्यो। मसला चाहिँ जिरा धनियाँको पाउडर भयो, अनि हामीले यो टमाटरको चाहिँ प्युरी बनाएको छौँ मिक्सरमा मिक्स गरेर, त्यो भएपछि पाक्न सजिलो हुन्छ। अनि अर्को भनेको हाम्रो लसुन, हरियो लसुन चप गरेको, अनि प्याजहरू टुक्रा टुक्रा गरेर, यसलाई चाहिँ काट्नुभन्दा पनि मैले चाहिँ कोरेसोमा कोरेर बनाएको छु प्याजलाई चाहिँ। अनि त्यसपछि धनियाँ, हरियो धनियाँ, यसले चाहिँ राम्रो स्मेल दिन्छ। अनि एउटा घोल छ, यो चाहिँ माछाको करी बनाउनलाई एकदमै जरुरी कुरा हो। जस्तो यो हजुरले देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो खुर्सानी र सर्स्यू भन्छ, फर्सी र खुर्सानी। फर्सी भनेको चाहिँ हजुरले मार्केटमा गएर माग्नुभयो भने इजिली अभाइलेबल हुन्छ, त्यस्तो पाउन सजिलो कुरा हो। अब सर्स्यू तपाईँहरूलाई देखाउँछु हामी, यस्तो सर्स्यू चाहिँ यस्तो हुन्छ घेडा, है, बजारमा किन्न पाइन्छ। अनि अर्को हामीलाई चाहिने भनेको चाहिँ लसुन अदुवाको पेस्ट, यो पनि हामीले बनाउने तरिका तपाईँहरूलाई अर्को भिडियोमा देखाएका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब यो सबै इन्ग्रिडियन्ट्स भएपछि अब हामी माछाको झोल बनाउन जाँदैछौँ, यसलाई चाहिँ फिस करी भन्छ। यसलाई चाहिँ सुरुमा हामीले अब उतापट्टि भाँडामा चाहिँ एउटा कराहीमा तातो तेल तताइराखेका छौँ। र अब हामी चाहिँ यो तातो तेलमा चाहिँ प्याज हाल्छौँ, प्याजलाई चाहिँ अलि मजाले फ्राई गर्ने। हजुर, लसुन चाहिँ हामी अहिले हाल्दैनौँ, पछि हाल्छौँ। अब एकछिन यसलाई फ्राई गर्नु, ब्राउन हुने गरी, ब्राउन कलर आइन्जेलसम्म मजाले भुट्नु। यो प्याज ब्राउन कलर भएपछि हामीले सर्स्यू र खुर्सानीको जुन पेस्ट अघि तयार गर्छौँ पानीमा घोलेर, त्यसलाई हाल्नुपर्छ। यो चाहिँ हाम्रो अघि माछा फ्राई गर्दाखेरि बचेको ग्रेभी जुन पार्टहरू हुन्छ, त्यसलाई चाहिँ हामीले सँगै सर्स्यूको मसलासँगै हालिदियौँ भने चाहिँ त्यसले अझ टेस्टलाई बढाउँछ। अब चाहिँ हाम्रो प्याज ब्राउन कलर भयो, अब त्यसपछि हामीले पहिला यसरी बेसार हाल्छौँ। अब मसला र मसला पनि हालिदिनु सँगै, त्यसले चाहिँ तेलमा राम्रोसँग फ्राई हुन्छ। नुन पनि सँगसँगै हालिदिनु सक्छौँ, नुन चाहिँ हामीले आफ्नो स्वाद अनुसार, तपाईँलाई कतिको टेस्ट राम्रो लाग्छ त्यही अनुसार हाल्नुहोला। अब चाहिँ हामी यो सर्स्यूको घोल, जुनमा हामीले त्यो माछा फ्राई गर्दा बचेको लेदोहरू थियो जुन ग्रेभी, त्यसलाई पनि हालिदिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ अझ टेस्टलाई इन्हेन्स गर्नको लागि चाहिँ हामीले अब यो सबैलाई हालेपछि मजाले राम्रोसँग चलाउनु होला एकछिन, तेलमा मजाले फ्राई गर्नु। हेर्नुहोस् त कस्तो राम्रो देखियो कलरहरू सबै। अब हामीलाई एकछिन चाहिँ पकाउन छोडिदिनु होला तपाईँहरूले। अब हेर्नुहोस् त, दुई तिन मिनट पकाएपछि चाहिँ मजाले भुटियो, तेल पनि हाम्रो देखिराखेको छ राम्रोसँग भुटिएर, तेल चाहिँ बाहिर निस्किँदैछ। हामीले यो फिस करीमा चाहिँ मेन ध्यान दिनुपर्ने भनेको चाहिँ सर्स्यूको कुरा हो। यसले चाहिँ टेस्टलाई मिठो पनि बनाउँछ, तर यदि राम्रोसँग यो भुटिएन भने चाहिँ यसले तितो टेस्ट दिन्छ। त्यही भएर यसलाई चाहिँ मजाले राम्रोसँग यो मसलाहरू सर्स्यूलाई चाहिँ राम्रोसँग भुट्नुपर्छ। हेर्नुहोस्, हाम्रो यो ब्राउन कलर देख्यो। अब यसपछि अघि हामीले तयार गरेको टमाटो प्युरी जुन थियो मिक्सरमा हालेर, त्यसलाई हालेर एकछिन मजाले चलाएर एकछिनसम्म चाहिँ राम्रोसँग पाक्न दिनुहोस् त टमाटरलाई पनि।
अघि हामीले पकाउँदा पकाउँदै लसुन अदाको पेस्ट चाहिँ हाल्न छुटेछ है। अब एकछिन यो लसुन अदाको पेस्टलाई पनि हालिदिउँ र पकाउँ। यस्तो टमाटर मजाले पाकिसकेको छ है। अब यसबाट तेलहरू पनि निस्किराखेको देखेको छ। तेलहरू निस्किनु भनेको चाहिँ टमाटर राम्रोसँग पाक्नु हो। अब चाहिँ हेर्नुहोस्, तर हामीले टमाटर र लसुनको पेस्ट चाहिँ पछि हाल्दा झन् स्वाद पनि आउँछ है। अब यो चाहिँ हाम्रो पानी हो, यो कलर किन देखिरहेको छ भने चाहिँ तपाईँहरूले कलर देखेर के रहेछ भने थाहा होला, तर यो हाम्रो नर्मल पानी हो। अघि रहेको त्यो रेसिड्युहरू सबै मसलाहरू नै पखालेर हालेको झोल भएको भएर चाहिँ पहेँलो कलर देखिएको। अब यो पानी हजुरलाई कति झोल हाल्न मन लाग्छ त्यो अनुसार झोल हालेर एकदम धेरै नहाल्नुहोस्, अलि बाक्लै देखिने गरी हालेर एकछिन चलाएर यसलाई चाहिँ उमाल्न दिनुपर्छ। उमाल्नु एकछिन यसलाई, पानीलाई चाहिँ मजाले भक भक उम्लिन दिनु। अब यो झोल उम्लेपछि हामीले अहिले काटिराखेको लसुन अनि त्यसपछि माछाको पिसेसहरू फ्राई पिसेसहरू चाहिँ हाल्छौँ अनि त्यसपछि त्यसलाई चाहिँ माथिबाट धनियाँ हालेर गार्निस गर्छौँ। अब चाहिँ हाम्रो हेर्नु झोल उम्लिसक्यो राम्ररी। अब यसमा चाहिँ हामी अघि फ्राई गरेको माछाको पिसेसहरू थियो तिनीहरू हालिदिन्छौँ, जुन चाहिँ हामीले तपाईँलाई सुरुमै देखाएका थियौँ नि त्यो पिसेसहरू। अनि फेरि अर्को ध्यान दिनुपर्ने कुरा के हो भने माछालाई हालिसकेपछि धेरै चलाउनु चाहिँ हुँदैन, एकछिन उम्लिन दिने। एकैचोटि हामीले खाने बेलामा चलाए पनि हुन्छ, अहिले चाहिँ यसलाई हालिदिएर एकछिन उम्लिन दिनु होला। एकचोटि सर्लक्क चाहिँ म देखाइहाल्छ है, तर यसलाई धेरै चलाएर बस्नु हुँदैन। अनि अघि नै हामीले चप गरेको लसुन यो धनियाँ पनि हालिदिनुहोस्। हेर्नुहोस् अब हामीले एकछिन यसलाई उम्लिन दिने, धेरै नचलाइकन एकछिन 5 मिनट जति उम्लिदिनुहोस्। त्यसपछि हाम्रो माछा यम्मी माछा करी रेडी भयो। अब यो चिकन ग्रेभी चाहिँ हजुरहरूले खानासँग खान सक्नुहुन्छ, नभए रोटीसँग पनि खान मिल्छ, चिउरा भुजा के मनपर्छ त्योसँग खानु हुँदा हुन्छ।